हेलो गाइस, आजको गीत लेसन चाहिँ कर्णदासको अनौठो व्यथा भएछ भन्ने गीतको गीत एकदमै राम्रो छ, धेरै राम्रो भन्दा धेरै राम्रो गीत छ यो चाहिँ है। सो यसको चाहिँ आज म गिटार इन्ट्रो अनि लेसन लिडको चाहिँ त्यसपछि कर्ड्सको चाहिँ अनि यसको लेसन दिन्छु आज चाहिँ म। गीत एकदम कर्ड प्रोजेक्सन एकदम राम्रो छ, गीतको भोकलहरू पनि एकदमै दामी छ है। सो यसको इन्ट्रो पार्ट्समा एउटा चाहिँ प्लकिङ गरिरहेको छ, त्यो सानो प्लकिङ गरेर गीत सुरु छ। सो यसको म त्यो प्लकिङ बजाउँछु। यसरी बजेर चाहिँ स्टार्ट भइरहेको छ गीत। सो यो कर्ड हाम्रो सी शार्प माइनर पोर्सन रिलेटिभ कर्डहरूमा चाहिँ आउँछ यो कर्ड चाहिँ, अनि स्टार्टिङको प्लकिङ चाहिँ यसैको ट्रायड सेपमा पक्रेर चाहिँ गर्ने। सी शार्प माइनरको ट्रायड सेप भनेपछि फोर्थ स्ट्रिङको छ, थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फाइभ, फर्स्ट स्ट्रिङको फोर। ट्रायड सेपमा पक्रेर चाहिँ यो फोर्थ फिङ्गरलाई एड गर्ने फर्स्ट स्ट्रिङको यता। यसरी कसरी एड गर्ने भनेदेखि यो ट्रायड सेप यसरी पक्रेर चाहिँ पिकिङ चाहिँ कस्तो गर्ने, वान टू थ्री, फेरि वान गर्दाखेरि चाहिँ यो फिङ्गर फोर्थ फिङ्गर फर्स्ट स्ट्रिङको सिक्स फ्रेटमा एड गर्ने। पहिला वान टू थ्री, वान टू थ्री वान, फेरि ओपन, वान टू थ्री लास्टमा। स्टार्टिङबाट वान टू थ्री वान गरेर एड गर्ने, फेरि ओपन, वान टू थ्री। धेरै सिम्पल छ यसरी गर्ने स्टार्ट। त्यसपछि सी शार्प माइनर कर्ड सेपमा यसरी पक्ने, त्यसपछि त्यहाँ चाहिँ यस्तो गर्ने, त्यसलाई रिपिट बस्छ यो चाहिँ, बस यति सिम्पल छ। त्यसपछि सी शार्प माइनर कर्ड पक्रेर चाहिँ रिदम बजाउने, डाउन अफ डाउन, डाउन अफ डाउन, यसलाई दुईचोटि बजाउने, डाउन अफ डाउन, डाउन अफ डाउन। त्यहाँबाट गीत सुरु हुन्छ है। सो स्टार्टिङको कर्ड प्रोग्रेसन चाहिँ सी शार्प माइनरबाट सुरु गर्ने, र स्लोली कर्ड देखाएर चाहिँ त्यसपछि रिदमसँग भन्छु है म। तर कर्ड चाहिँ सी शार्प माइनर फोर्थ पोजिसनबाट, फेरि एफ शार्प मेजर सेकेन्ड फ्रेटबाट, पछि सी शार्प माइनरबाट, फेरि एफ शार्प मेजर, फेरि एफ शार्प मेजर बस्छ, मेरो फेरि सी शार्प माइनर। सो देख्नुभयो स्टार्टिङमा सी शार्प माइनर र एफ शार्प मेजर कर्ड मात्रै छ, अनि यसमा रिदम प्याटर्न बजाउने, डाउन अप ब्लक, डाउन अप ब्लक, यही चाहिँ रिदम प्याटर्न, डाउन अप ब्लक, डाउन अप ब्लक। पहिला एकचोटि बजाउने, सिङ्गल स्टम्प मात्रै गर्ने स्टार्टिङमा गर्दाखेरि, अनौठो, फेरि एफ शार्प मेजरबाट चाहिँ रिदम सुरु गर्ने, त्यो सेकेन्ड टाइमदेखि चाहिँ ए लाइन रिपिट हुन्छ तर रिदमसँग हुन्छ, रिदम सी शार्प माइनरबाटै बजाउने, अनौठो, फेरि एफ शार्प मेजर, यसरी बजाइसकेर फेरि ई मेजर जान्छ, यो लाइनमा चाहिँ के गर्ने, नाम नै मै सजाउनै सके, यसमा चाहिँ के गर्ने, ई मेजर, नाम नै मै सजाउनै सके, फेरि एफ शार्प मेजर, ना कसैलाई सुनाउनै सके, फेरि ई मेजर। यो लाइन नै दुईचोटि रिपिट छ, रिदम प्याटर्न त्यही बजाउने, दुई दुईचोटि गरेर बजाउने, यसरी डाउन अप ब्लक, डाउन अप ब्लक। एफ शार्प मेजर, त्यसपछि दुईचोटि गइसकेर फेरि ए मेजर जान्छ यता फिफ्थ पोजिसनमा, ए मेजर, त्यो आँसुमा चाहिँ ए मेजर एकचोटि बस्छ, फेरि दिनमा चाहिँ जी शार्प मेजर, यसैको भोल स्टेप पायो भने चाहिँ जी शार्प मेजर हुन्छ फोर्थ पोजिसनबाट, यो चाहिँ दुईचोटि, फेरि त्यसै तल सी शार्प माइनर। सो देख्नुभयो यसमा चाहिँ ए मेजर, जी शार्प मेजर, अनि त्यसै तल सी शार्प माइनर।
सोचेर यो लाइन मात्रै गर्छु म। लास्टमा सिङ्गल स्टम्प बजाउने, अनौठो फेरि बेथाबाट एकदम सुरु गर्ने एफ शार्प मेजर। मेरो प्रेम का सी शार्प माइनर, अनौठो बेथा, फेरि यही लाइन रिपिट गरिरहेको छ। त्यसपछि चाहिँ एउटा सानो मजाको एउटा लिड पार्ट छ, त्यो लिड पार्ट। सो अब लिड पार्ट कसरी गर्ने त्यो एकचोटि म स्टार्टिङमा बजाउँछु। यसरी गर्ने स्टार्टिङमा चाहिँ, सो सोलो पार्ट चाहिँ स्टार्टिङ कहाँबाट गर्ने, फर्स्ट स्ट्रिङको सेभेनबाट नाइनसम्म स्लाइडिङ गर्ने, यसरी सेभेनदेखि नाइनसम्म स्लाइडिङ, सेकेन्ड स्ट्रिङको सेभेन नाइन, फर्स्ट स्ट्रिङको सेभेन, सेकेन्ड स्ट्रिङको नाइन, यसरी हुन्छ स्टार्टिङबाट। यो गरिसकेपछि यसमा वेट गर्नुपर्छ अलिकति है, स्लाइडिङ गर्छ वेट भएर फेरि यसरी गइहाल्नु पर्छ। त्यसपछि सेकेन्ड स्ट्रिङ सेभेनबाट एटसम्म हाफ स्लाइडिङ, त्यसपछि सेभेन सेभ फाइभ, यसरी गरे। त्यसपछि थर्ड स्ट्रिङको सिक्स फोर टु, थर्ड स्ट्रिङको सिक्स फोर टु, फेरि सिक्स थर्ड स्ट्रिङको वान र टुमा ह्यामर अन, ह्यामर अन गरेर त्यसपछि वान सेकेन्ड फोर्थ स्ट्रिङको सेकेन्ड। सो यो पार्ट चाहिँ के हुन्छ, सिक्सदेखि थर्ड स्ट्रिङको सिक्स फोर टु, फेरि ह्यामर अन वान र टुमा, फेरि वान, फेरि फोर्थ स्ट्रिङको सेकेन्ड। सो स्टार्टिङबाट यसरी गरेर त्यसपछि फोर्थ स्ट्रिङको फोर, फोर्थ स्ट्रिङको फोर सिक्स फोर थ्री फोर, धेरै सिम्पल छ, फोर सिक्स फोर थ्री फोर। फेरि अर्को थर्ड स्ट्रिङको सिक्स सेभेन सिक्स फाइभ सिक्स है, सिक्स सेभेन सिक्स फाइभ सिक्स, यसरी अर्को चाहिँ सेकेन्ड स्ट्रिङको सेभेन नाइन सेभेन सिक्स सेभेन। सो यो लास्टको प्याटर्न चाहिँ सेभेन नाइन सेभेन सिक्स सेभेन। सो यहाँबाट त्यसपछि फर्स्ट स्ट्रिङको नाइन, त्यसपछि गरेर चाहिँ फर्स्ट स्ट्रिङमै सेभेन सिक्स फोर, फर्स्ट स्ट्रिङ चाहिँ सेभेन सिक्स फोर। सो यहाँबाट चाहिँ यहाँ एउटा स्केल गइरहेको छ सी माइनरको स्केल, यसलाई चाहिँ के गर्ने, फर्स्ट स्ट्रिङको फोर फाइभ, सेकेन्ड स्ट्रिङको सेभेन, फर्स्ट स्ट्रिङको फोर, त्यसपछि सेकेन्ड स्ट्रिङको फाइभ सेभेन फोर फाइभ, सेकेन्डमा के गर्ने, सेकेन्ड स्ट्रिङको फाइभ सेभेन फोर फाइभ हुन्छ है। त्यसपछि थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फोर, थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फोर, त्यसपछि थर्ड स्ट्रिङको, थर्ड स्ट्रिङको फोर र सिक्स गर्ने, के गर्ने, थर्ड स्ट्रिङको सिक्स, सेकेन्ड स्ट्रिङको फोर गर्दै, त्यसपछि थर्ड स्ट्रिङको फोर र सिक्स, फोर सिक्स, त्यसपछि फोर्थ स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको फोर, त्यसपछि फोर्थ स्ट्रिङको सिक्स। कन्फ्युजिङ हुनसक्छ यसमा, कन्फ्युजिङ एकदम हुनु पर्दैन, एकदम सिम्पल छ। फेरि एकचोटि भन्छु स्टार्टिङबाट म, थर्ड स्ट्रिङको के गर्ने, सिक्स, सेकेन्ड स्ट्रिङको फोर, थर्ड स्ट्रिङको फोर सिक्स, यसरी गर्ने। त्यसपछि फोर्थ स्ट्रिङको सेभेन,
गरे त्यसपछि थर्ड स्ट्रिङ को 4 र फोर्थ स्ट्रिङ को 6 यस्तो हुन्छ चाहिँ यसरी चाहिँ यसको प्याटर्न चाहिँ कम्प्लिट गरे भने चाहिँ अर्को त्यसपछि यसरी हुन्छ यसरी खतम गर्ने त्यसपछि सी माइनर कर्ड सी शार्प माइनर कर्ड पक्रेर चाहिँ पहिला फिफ्थ स्ट्रिङले बजाउने त्यसपछि सिङ्गल स्ट्रम गरिदिने यसरी त्यसपछि सी शार्प सस सी शार्प सस टू कर्ड यसरी यसरी पहिला सी शार्प माइनर कर्डमा समातेर फिफ्थ स्ट्रिङ अलग्गै बजाउने सिङ्गल त्यसपछि सिङ्गल स्ट्रम त्यसपछि फेरि यसरी बजाएर चाहिँ यो मिडल फिङ्गर उठायो भने चाहिँ सस कर्डमा आउँछ यसरी यो यसले डल्लै प्रेस भइरहेछ सी शार्प सस टू कर्ड पहिला सी शार्प माइनरमा चाहिँ यसरी फेरि सी शार्प सस टू यसरी बजाउने यसरी गरिदिने त्यसपछि यो सकिसकेर चाहिँ लिडको गइसके त्यसपछि यसैको सी शार्प मेजर कर्डमा आउँछ यसरी कर्ड पोजिसन पक्रिने त्यहाँबाट पहिला कर्ड देखाइदिइहाल्छ त्यसपछि ल्यान्ड गर्छु है सी शार्प मेजरबाट भावनामा फेरि यसैको होल स्टेप बी मेजर दुबाई यो चाहिँ बी मेजरमा है यसैको होल स्टेप आयो भने चाहिँ सी शार्प मेजर भावनामा फेरि बीमा दुबाई दुबाई फेरि त्यो बी मेजरमा बस्छ लैजाने लैजाने नै बी मेजरमै छ लैजाने फेरि जी शार्प मेजर कर्ड फोर्थ पोजिसनबाट फेरि त्यसै तल सी शार्प मेजर तिमीमा चाहिँ जी शार्प मेजर बस्छ फेरि त्यसै तल सी शार्प मेजर स्टार्टिङबाट रिदमसँग गर्छु अब म चाहिँ रिदम प्याटर्न त्यही हुन्छ डाउन अप ब्लक डाउन अप ब्लक यसरी एकचोटि भने फेरि बी मेजर दुईचोटि छ देख्नुभयो तिमीमा चाहिँ एकचोटि जी जी शार्प मेजर बजाउने डाउन अप ब्लक यसरी डाउन अप ब्लक डाउन अप ब्लक यसरी बजाउँछु लाइन चाहिँ एकचोटि फेरि गर्छु मजाले हेर्नु सो सी शार्प मेजरबाटै कन्टिन्यू हुन्छ यो लाइन सेम जान्छ सी शार्प मेजरमै फेरि बी मेजर फेरि सेकेन्ड टाइममा चाहिँ सी शार्प मेजरमै आउँछ जी शार्प मेजर जाँदैन देख्नुभयो सेकेन्ड टाइममा सी शार्प मेजर नै बस्छ जी शार्प मेजर जाँदैन है सो यसलाई पनि दुईचोटि यसरी गरेन नि सो त्यसपछि सी शार्प माइनरबाट हुन्छ सी शार्प माइनरबाट स्टार्ट गर्ने यसमा सी शार्प माइनरबाट सुरु गर्ने पहिला कर्ड भनिदिइहाल्छु म बिर्से छैन फेरि बी मेजरमा जाने काखमा राखे फेरि ए मेजरमा माया प्रेमका कथा बुनाई सो बुझ्नुभयो यसरी चाहिँ एकचोटि बजाउने सी शार्प माइनरमा बिर्से सरी बिर्से छैन फेरि बी पनि एकचोटि राखे फेरि ए मेजर दुईचोटि माया प्रेमका कथा बुनाई फेरि ए लाइन मायाका कथा बुनाईमा चाहिँ दुईचोटि हुन्छ यसमा चाहिँ सेकेन्ड टाइममा जी शार्प मेजर समात्ने माया प्रेमका फेरि सी शार्प माया त्यसै तल कथा बुनाई सेकेन्ड टाइममा के गर्ने माया प्रेमका कथा बुनाई यसरी यहाँ सकिन्छ है फेरि ई मेजर जान्छ त्यसपछि फेरि ई मेजर समात्ने कर्ड ई मेजरबाट दुईचोटि बजाउने भन्थ्यो तिमी हाम्रो माया भन्थ्यो तिमी हाम्रो मायामा ई ई मेजर दुईचोटि फेरि एफ शार्प मेजर दुईचोटि झन् दुईचोटि बजाएर फेरि ई मेजर दुईचोटि हुन्छ यसलाई रिपिट लाइन हुन्छ माया ए मेजर जान्छ
तर आज एकचोटि ए मेजर बजाउने तर आज फेरि यसैको हाफ स्टेप अगाडि कसले लाग्यो सुने सुनको सी शार्प माइनर डोली छाई सो देख्नुमा यसमा ए मेजर जान्छ तर आज कसले लाग्यो जी शार्प माइनर बस्छ सुने सुनको सी शार्प माइनर डोली छाई फेरि सिङ्गल स्ट्रम बजाउने अनुठो फेरि बेथाबाट रिदम सुरु हुन्छ एफ शार्प मेजर मेरो प्रेमका सी शार्प माइनर रानी सो देख्नुमा यसलाई फेरि यो लाइन रिपिट गर्ने स्टार्टिङको सेम रिपिट कर्ड छ त्यसपछि म्युजिकमा आउँछ है त्यो म्युजिक सकिसकेर फेरि कुन चाहिँ लाइन भन्दाखेरि आकाति भाका तिमीलाई त्यसमा फेरि त्यसपछि सेम वर्सको कर्डहरू रिपिट छ जुन चाहिँ हामीले गरेको म्युजिक लिड पछाडिको जुन चाहिँ भावनामा डुबाई डुबाई सेम त्यस्तै कर्डहरू छ तर पनि म एकचोटि भनिदिन्छु है यो वर्समा कर्ड चाहिँ तपाईँ कन्फर्म चाहिँ होस् भनेर सी शार्प मेजरबाट सुरु गर्ने आँखा काटी फेरि बी मेजर भाका तिम्रा बी मेजर बस्छ आफै फेरि जी शार्प मेजर फेरि सी शार्प मेजर पहिला सी शार्प मेजर एकचोटि बजाउने फेरि बी मेजर दुईचोटि बी मेजरले बस्छ फेरि जी शार्प मेजर र सी शार्प मेजर र हाफ हाफ डाउन अप ब्लक डाउन अप ब्लक है सिलाइन रिपिट हुन्छ फेरि सी शार्प मेजरबाट नि फेरि यसमा ठानियोमा चाहिँ सी शार्प मेजरै बस्छ सेकेन्ड टाइममा स्टार्टिङ भने यस्तै हो सी शार्प मेजर नै बस्छ सो यसो हेऱ्यो भने चाहिँ यहाँबाट गीत चाहिँ सबै सेम नै छ कट मलाई त्यति बेसी भन्नु पर्दैन भिडियो धेरै लामो हुन्छ होला है त्यस्तो मलाई त्यस्तै लाग्यो किनकि अगाडिको सबै वर्ड्स ओठमा मुस्कानहरू भन्ने लाइन पनि छ त्यसमा पनि सेम कर्ड स्टार्टिङको जुन चाहिँ हामीले स्टार्टिङको जुन चाहिँ मैले वर्ड्स लिड पछाडि जुन चाहिँ वर्ड्स चाहिँ मात्रै याद भयो भने तपाईँलाई चाहिँ पछाडिको जुन चाहिँ सबै वर्ड्सहरू छ गीतको एकदम सेम नै गइरहेको छ एकदम प्याटर्न कर्ड एकदम चेन्जेस छैन सो यो गीतको लेसन मजाले प्र्याक्टिस गर्नुहोस् यसलाई कर्ड्स प्रोग्रेसन एकदम राम्रो छ यसमा Till then keep practicing and keep playing, eh?